कोरोना वायरस के रोकथाम के लिए देश भर में लागू हुआ है लॉकडाउन, साथ ही जरूरी सामान खरीद फरोख्त के लिए दिया गया छूट। इसी को मद्देनजर जयगांव विकास परिषद के ओर से विभिन्न बाजारों में सर्कल बना दिया गया, ताकि लोग जब सब्जी खरीदने जाए एक दूसरे से दूरी रहे। जेडीए के एईओ पाशंग के नेतृत्व में इस काम को अंजाम दिया गया। साथ ही उपस्थित थे सानू लामा, मफिदुल इस्लाम, गणेश प्रधान, हनी सिंह सह अन्य प्रतिनिधि। यो विशेष गरी चाहिँ के छ भने जुन चाहिँ अहिले चलिरहेको कोभिड 19 सबै राज्यमा मात्रै होइन देशमा पनि होइन पुरा विश्वमै यो छरिएको छ। त्यसले गर्दाखेरि अहिले जुन चाहिँ गभर्मेन्टले एउटा डिसिजन लिएको छ कि टोटल लकडाउन, अस्ति पब्लिक जनता कर्फ्यू थियो, आजदेखि फेरि टोटल लकडाउन, हिजोदेखि टोटल लकडाउन छ। तर पनि हामीले कतिवटा जग्गामा देख्दाखेरि चाहिँ मान्छेहरू भिड भइरहेको, जस्तै यो मेन बजार हो जयगाउँको, यहाँनिर मान्छेहरू बेलुका भिड हुन्छ सब्जी गर्दाखेरि, त्यो सोसियल डिस्टेन्सिङ छैन। त्यसले गर्दा जस्ट मान्छेहरूलाई चाहिँ पब्लिकहरूलाई चाहिँ यति जागरुक गराउनुको लागि कि यो बक्सभित्र आफ्नो उनीहरूले केही पनि सामान एसेन्सियल कमोडिटिजहरू चाहिने सामग्रीहरू किन्नु सक्छ, तर यो बक्समा बसेर चाहिँ उनीहरूले डिस्टेन्स मेन्टेन गरेर यहाँदेखि त्यो परसम्म गएर उनीहरू निक्लेर आफ्नो आफ्नो घरमा जानु सक्छ। यही हाम्रो मेन आजको अब्जेक्टिभ यही हो। त्यो टाइम टेबल यहाँ कमिटीले आफै हिसाबले बनाएको छ, तर जुन चाहिँ टाइममा ओपन हुन्छ, जति बेला खोलिन्छ त्यति बेला भिड देखिएको भिड देखिन्छ, र त्यो भिडलाई चाहिँ हामीले कन्ट्रोल गर्नुको लागि चाहिँ यो गरिदिएको हामीले, जस्ट एउटा डिस्टेन्स मेन्टेन होस् भनेर यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो पाराले हामीले गरिदिएको छौँ। यो बगुजारको इलाका कुन कुन मार्केटमा गर्नुहुन्छ? अहिले भर्खर हामीले पर यो मेनमा रासिन दोकान वकिल प्रसादकोमा गरेर आयौँ। अब यो पछि हामी जान्छौँ पर सुनसुनी बजारमा, त्यहाँदेखि माझ बजारमा जान्छौँ। आज हाम्रो त्यो टार्गेट छ, र अहिले हाम्रो यहाँनिर जुन चाहिँ बाउबजारको कमिटी छ उहाँहरूलाई पनि हामीले अर्को लाइनमा पनि यसरी गरिदिनु भनेर हामीले देखाइदिएको छौँ, र होपफुली तपाईँहरूले पनि बेलुका निगरानी गर्नुहोस् भनेर हामीले यहाँ भनिदिएका छौँ। र यसरी नै हामीले कन्सर्न पुलिस प्रशासनलाई भनेको छौँ कि बेलुकातिर जति बेला भिड हुन्छ त्यति बेला जस्ट एक दुई खेप पल्ट सिकाएपछि सायद मान्छेले सिक्छ होला।